Denmark. ये क्वेश्चन देखिए ऐसा दे रहा देखियो स्लाइड। आयो सर आयो ल अब इसमा यो यहाँनिर एट अ पोइन्ट इन इन स्ट्रेन मेटेरियल स्ट्रेसेस टू प्लेन बिसी एन्ड एसी परपेन्डिकुलर टु इच अदर भनेको छ, एज सुन फिगर भनेको छ। अनि फिगर एबिसी तिनवटा फिगर दिएको छ, एबिसी भनेको तिनवटा टाइपको फिगर छ। एङ्गल चाहिँ सबैमा होरिजन्टलमा 30 रहेछ होइन, अरू यो लोडिङ कन्डिसन मात्रै चेन्ज छ। अनि यसमा स्ट्रेसेस अन इन्क्लाइन प्लेन एबी भनेको छ, एबी प्लेन जुन इन्क्लाइन छ त्यसमा स्ट्रेस डिटरमाइन गर भनेको छ। त्यो भनेको सिग्मा थिटा र टाउ थिटा डिटरमाइन गर भनेको हो होइन। अनि त्यस्तै अर्को डिरेक्सन अफ प्रिन्सिपल प्लेन भनेको चाहिँ त्यसको टेन टु थिटा पीको फर्मुला डिटरमाइन गर, त्यो भ्यालु निकाल भनेको हो। त्यसपछि म्याक्सिमम सेयर स्ट्रेस भनेको छ होइन, म्याक्सिमम सेयर स्ट्रेस भनेको टाउ म्याक्स निकाल भनेको छ। डिरेक्सन अफ प्लेन क्यारिङ द म्याक्सिमम सेयर स्ट्रेस भनेको छ, त्यो टेन टु थिटा एसबाट थिटा एसको भ्यालु डिटरमाइन गर भनेको छ। अब केस वानमा हेर त यहाँनिर चाहिँ एउटा सेयर स्ट्रेस मात्रै छ, टाउ एक्स मात्रै दिएको छ। अनि फिगर बीमा चाहिँ सेयर स्ट्रेस दिएको छ, अर्को वाई डिरेक्सनमा चाहिँ सिग्मा वाई दिएको स्ट्रेस दिएको छ। सीमा अर्को फिगर सीमा चाहिँ तिनटै के अरे सरी टाउ एक्स वाई पनि दिएको छ, सिग्मा एक्स पनि छ, सिग्मा वाई पनि छ। त्यसो हो भने यहाँनिर एङ्गल चाहिँ होरिजेन्टलसँग छ, उयो हामीले हिजो गरे जस्तै अब भर्टिकलसँग मानेर गरे पनि हुन्छ, नभए होरिजेन्टलको फर्मुला थाहा छ त्यसमा भ्यालु पुट गर्दा पनि हुन्छ, केही फरक पर्दैन। सुरु गरौँ फिगर एबाटै जाम सोलुसनमा। फिगर एमा अब यहाँनिर चाहिँ सिग्मा एक्स र सिग्मा वाई कै छ भने त फिगर एमा छैन सर, जेरो छ। टाउ एक्स पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? पोजिटिभ अलिक झुकिराख है तिमीहरू, टाउ एक्स वाईमा नेगेटिभ हुन्छ सर, नेगेटिभ। थीटा थीटा कति हुन्छ? थीटा कति छ नि एन्सर भन्नु भ्यालु भन न। 30 माइनस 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 कति? माइनस सिक्सटी हुन्छ। 30 हो भने अघि अर्को भाइले प्लस 30 भन्न गरेका छ भने प्लस 30 ल्याऊ, त्यसलाई सि के अरे चाहिँ ओरिजिनलको फर्मुला राख। माइनस 60 लिने हो भने हामीलाई एउटा जुन अहिलेसम्म पढिरहेको फर्मुला त्यही फर्मुला लेख्न पऱ्यो। यदि यो 30 वाला ओरिजिनलसँग लिने हो भने यहाँनिर सिग्मा एक्स प्लस सिग्मा बाई टू माइनस लिनु पऱ्यो, यहाँनिर यहाँनिर पनि माइनस लिनु पऱ्यो होइन। होइन म यतापट्टिको माइनस 60 लिन्छु, क्लकवाइज छ यो भर्टिकल एङ्गल भर्टिकल प्लेनसँग निकाल्छु भन्छौ भने यो फर्मुलालाई युज गर्न पाइयो। ल यहाँ भ्यालु पुट गर त कति आउँछ, यति आउँछ आउनु चेक गर त 50। अब यो अगाडिको पार्ट सबै जेरो भइहाल्यो होइन, यहाँनिर साइन माइनस 120 गर्दाखेरि कति आउँछ? एउटा अप्सन त्यो भयो, नभए यहाँनिर के हुन्थ्यो माइनस हुन्थ्यो होइन, साइन 60 हुन्थ्यो। यहाँनिर के आउँछ, प्लस आउँछ कि माइनस आउँछ चेक गर त। सिक्सटी साइन माइनस 120 माइनस आउँदो रहेछ है, माइनस 51.96 आउँछ, माइनस मात्रै छुटेछ। नभए अब उतापट्टि अघि भाइले एउटा चाहिँ होरिजेन्टलको फर्मुला युज गर्छौ भने यहाँनिर के आउँछ, यो माइनस हुन्छ, यो साइन पनि माइनस हुन्छ होइन। अनि यहाँनिर के हुन्थ्यो, माइनस हुन्थ्यो, साइन 2 × 30 डिग्री हुन्थ्यो, त्यहाँबाट पनि माइनसै आउँथ्यो। अब टाउ एक्सवाई निकाल्दा त टाउ एक्सवाई के हो त, यो भ्यालु होइन, उतापट्टि यदि हामीले होरिजेन्टलको फर्मुला लाउने हो भने यहाँ चाहिँ माइनस हुन्थ्यो, यहाँ चाहिँ प्लस हुन्थ्यो। यो निकाल्दा त एन्सर यति आउँछ कि आउन्न, फर्मुला त्यही त्यही टाइपको छ यहाँनिर होइन। सर भर्टिकलसँग एङ्गल बनाएको भने
टाउ एक्स वाईले एन्टी क्लक गरे अनि पोजिटिभ होरिजन्टल ट्रायंगल परेन सिधै सिधै स्टेरियो कुनै डाइरेक्सन हेर के तिमीले अब तिमीले भर्टिकल एक्सिस सँग हेर्छौ भने क्लकवाइज खासमा चाहिँ भर्टिकल सँग हेर्ने हो मैले अस्ति पनि भनेको थिएँ होइन भर्टिकल सँग क्लकवाइज छ भने पोजिटिभ लिने हो तर अब सधैँको लागि होरिजन्टलतिर हेर्छौ भने एन्टी क्लकवाइज पोजिटिभ हो भन्नु खोज जस्तो कस्तो भने यो टाउ एक्सवाईमा झुकिने होइन कि होरिजन्टल लाइन तान होइन यो यसरी क्लकवाइज छ भने पोजिटिभ सिद्धिहाल्यो सिम्पल भयो होइन अहिले त हाम्रो कस्तो छ हेर त यो फिगर एउटा यता आएको छ अर्को त यता जाला पक्कै पनि टाउ एक्सवाई अब यो कस्तो खालको भएर त एन्टी क्लक भयो नि भनेपछि नेगेटिभ भयो खासमा हेर्न पनि भर्टिकलसँग क्लकवाइज पोजिटिभ हो भर्टिकलसँग के अरे यसरी आएको छ भने होइन यसरी आएको छ भने यो क्लकवाइज चाहिँ नेगेटिभ हो खासमा भर्टिकलसँग होइन तर अब यतापट्टि हेर्छ ओरिजिनलसँग हेर्छौ भने ओरिजिनलसँग हेर सजिलो हुन्छ भने ओरिजिनलसँग क्लकवाइज छ भने पोजिटिभ दुइटै ओरिजिनल लाइन तान्ने क्लकवाइज छ भने पोजिटिभ एन्टी क्लक छ भने नेगेटिभ यहाँ त के छ यो त एन्टी क्लक छ नेगेटिभ भइहाल्यो क्वेसन बीमा हेर त क्वेसन बी यो बी नम्बर क्वेसनको गर त किन तल आयो फेरि क्वेसन नम्बर बी यहाँनिर यो प्लस नै हो एन्सर है सरी है यो टाउ एक्सवाई माइनस हो नि त बिग्रियो नि यहाँनिर यहाँनिर बिग्रियो भन्दाखेरि मैले सही भने न्युमेरिकल भ्यालु पुऱ्यो एन्सर पनि सही आएको यहाँ भन्दाखेरि मिस्टेक भयो कि के अरे भन्दाखेरि भन्दा राख्दाखेरि मिस्टेक भएको रहेछ कि टाउ एक्सवाई त माइनस हो नि त माइनस 60 हो होइन यहाँ पनि के राख्नु पऱ्यो माइनस 60 राख्नु पऱ्यो एन्सर त त्यही आउँछ होला र त यहाँ प्लस आउँछ या माइनसै आउँछ होला त्यही भएर त माइनस 60 कस माइनस 120 प्लस 30 आउँदो रहेछ होइन कि कति आउँछ सर प्लस 30 प्लस 30 आउने भयो त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है ल त्यो अर्कोमा लेखौँ अर्कोमा लिउँ त बीको निकाल त ल त्यो होरिजेन्टलको चाहिँ डिराइभ गरेको हेर्दा पनि हुन्छ है डिराइभ गरेको फर्मुला अनुसार राख्दा पनि केही फरक पर्दैन टाउ एक्स कति आयो अरे यहाँ यो त ठिक छ यो प्लस छ 60 ठिकै छ माथि फर्मुलामा माइनस टाउ एक्सवाई छ नि त माइनस माइनस प्लस भयो नि यस्तो डिस्टर्ब भइरहेको आज किन हो यस्तो है यहाँनिर चाहिँ यो ठिक छ यहाँ चाहिँ माइनस छुट्या मात्रै रहेछ यहाँ चाहिँ माइनस टाउ एक्सवाई माइनस माइनस प्लस भयो ठिकै छ यो माइनस 30 नै एन्सर फिगर बीमा जाम त ए अर्को वानमा मेक्सिमम सेरी स्टेसन भनेको त सरी है मेक्सिमम पनि निकाल मेक्सिमम पनि निकाल यहाँ के छ सिग्मा एक्सिमा जेरो छ यो टाउ एक्स नै के हुने भयो मेक्सिमम हुने भयो होइन यो चाहिँ 60 भइहाल्छ प्लस 60 माइनस 60 भयो अर्को टेन टु थिटा पी पनि सोधेको छ है टेन टु थिटा पी सोधेको छ होइन टु टाउ एक्स भए सिग्मा एक्स माइनस सिग्मा वाई भइहाल्यो यो चाहिँ के भयो त समथिङ बाई जेरो भने के हुन्छ 90 डिग्री हुन्छ इन्फिनिटी हुन्छ होइन त्यो भनेको 45 डिग्री भइहाल्यो थिटा पुट्यो अर्को
135 अर्को मैक्सिमम शेयर स्ट्रेस नि सोधेको छ मैक्सिमम शेयर स्ट्रेस भनेको के हो त टाउ एक्सेससँग बराबर हुन्छ यस्तो खालको न्यूमेरिकल हामीले गरिसकेका पनि छौँ है यदि प्योरली सियर कन्डिसन छ भने मैक्सिमम शेयर स्ट्रेस भन्नु र टाउ एक्सेस भने बराबरै हुँदो रहेछ यहाँ टेन टू थिटापी पनि हामीले टू थिटा एस पनि निकाल्न सक्छौँ टेन टू थिटा एस भनेको के हो त सिग्मा एक्स माइनस सिग्मा बाई टू यहाँ माइनस हुन्छ टाउ एक्स है यहाँबाट कति आउँछ यो पनि 90 आउँदो रहेछ भनेपछि यो कति भयो 45 डिग्री भयो यो कति आउँछ हेर त टेन इन्भर्स जेरो बाई समथिङ भने कति हो जेरो डिग्री आउँदो रहेछ है यहाँ सरी यहाँनिर मिस्टेक भयो यो यहाँ जेरो आउँछ हेर त त्यो माथि कोही भएछ कि अब टेन इन्भर्स जेरो बाई समथिङ भने के हो जेरो हुन्छ होइन किनभने यसलाई क्रस चाहिँ कसरी गर्ने भन्दा यो थिटा पी र यो थिटा एसको भ्यालु चाहिँ के हुनुपर्छ प्लस माइनस 45 डिग्री भने त्यो पनि ख्याल गर्नु है थिटा एस जेरो भयो होइन थिटा एस वान चाहिँ जेरो भयो थिटा एसले चाहिँ कति हुने भयो 90 हुने भयो भनेपछि हामीले प्लस माइनस है प्लस माइनस उस गर्दा पनि हुन्छ थिटा पी र थिटा एस भनेको प्लस माइनस डिग्री हुन्छ भन्ने कुरा हामीले पढाएको छौँ यसरी चाहिँ यी कुराहरू हामीलाई सोधेको छ सिम्पल खालको भइहाल्यो यो किनभने यो क्वेसन नम्बर 10 भनेको त सिम्पल खालको नै भयो त्यसलाई चाहिँ केही टेन्सन लिइराख्नु परेन त्यही चाहिँ एङ्गल कुन डिरेक्सनमा त्यो हेर्ने हो अनि त्यसपछि चाहिँ त्यसको प्लस माइनस हेर्ने हो है त्यसपछि क्वेसन नम्बर बीलाई हेरौँ त ल बी नम्बर क्वेसन गरौँ अनि त्यसपछि चाहिँ तिमीहरूले बुझिहाल्छौ यो क्वेसनमा हेर त क्वेसन नम्बर बी यस्तै छ भनेपछि यहाँ पनि के हो सिग्मा वाई चाहिँ टेन्साइल छ होइन यु टाउ एक्स वाई प्लस हुन्छ कि माइनस हुन्छ भन त प्लस हुन्छ होइन होरिजन्टलसँग क्लकवाइज छ पोजिटिभ भइहाल्यो अनि त्यसपछि यो एङ्गल 30 छ अब हामीले चाहिँ होरिजन्टको लागि पनि यो प्लस नै हो है त्यो कुरा टेन्सन लिनु परेन जस्ट एङ्गलको लागि मात्रै एङ्गल मात्रै चेन्ज हुने हो होरिजेन्टल र भर्टिकलमा है होरिजेन्टलमा चाहिँ हामीले क्लकवाइज यसरी एन्टी क्लकवाइज एङ्गल पोजिटिभ भन्छौँ उता पनि एन्टी क्लक नै पोजिटिभ हो होरिजेन्टसँग होरिजेन्टलले हेर्नु पऱ्यो भर्टिकलसँग भर्टिकलले हेर्नु पऱ्यो यहाँनिर भर्टिकलसँग हेर्ने हो भने यो कटिङ प्लेन जुन के अरे भर्टिकल प्लेनदेखि कटिङ प्लेनसम्मको एङ्गल त कुन छ यसरी मेजर गर्ने हो त एन्टी क्लकवाइज डिरेक्सनमा गयो एन्टी क्लकवाइज डिरेक्सनमा गएको छ भने के भयो माइनस 60 हुने भयो ठिक छ कुरा बुझिन्छ बुझिन्छु सर ल अब यसमा फर्मुला राख होइन अनि टाउ एक्सवाई चाहिँ यहाँनिर चाहिँ टाउ एक्सवाई प्लस 30 भयो सिग्मा एक्स चाहिँ जेरो दिएको छ अनि सिग्मा थिटाको फर्मुला राख एन्सर निकाल टाउ थिटा निकाल अनि हामीलाई प्रिन्सिपल स्ट्रेस भनेको छ सिग्मा वान र सिग्मा टू निकाल अनि टेन टू टू थिटा पी पनि निकाल कति आयो सिग्मा थिटा थर्टी फोर पोइन्ट जिरो वान नाइन मेगा सिमिलरली टाउ थिटा निकाल फर्मुला राख
अनि आन्सर निकाल माइनस 19.6 हो माइनस नाइन्टिन आयो हेर त हेर त्यो त 49 आ रहेछ त टाउ एक्सवाई यहाँ मिस्टेक भयो कि है सिग्मा एक्स जेरो छ सिग्मा वाई हजुर यति नै आउँछ हजुर यति नै आउँछ त्यहाँ माइनस टाउ एक्स फर्मुलाको माइनस हो नि माइनस 49.61 आयो त्यसो हो भने प्रिन्सिपल प्लेनको भ्यालु नि प्रिन्सिपल म्याक्सिमम् प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया प्रिन्सिपल स्ट्रेस निकाल अनि त्यसको ओरिएन्टेसन निकाल त ल सिग्मा वान र सिग्मा टू निकाल अनि त्यसको ओरिएन्टेसन कति हुन्छ निकाल त्यसपछि चाहिँ सियर स्ट्रेस चाहिँ सधैँ चाहिँ निकाल्नु पर्ने कति आयो प्लस माइनस 10 के अरे प्लस 90 र माइनस 10 आयो सिग्मा वान सिग्मा टू हजुर अनि टाउ म्याक्स निकाल 10 to 2 3 P तपाईँहरू निकाल त कति आउँछ कति आयो थिटा पी वान माइनस 18.4 हो 18 कि 28 10 टु भनेको 30 छ यो वाई 80 नै छ मेरोमा त यति आएछ हेर त मैले क्यालकुलेट गर्दाखेरि त्यति आएछ
कति आउँछ यति आउँछ कि कति आउँछ हेर त 18 आयो र माइनस 18 नै आयो माइनस कति सर त्यो 36 हो सर माइनस 36 यो 36 हो ए 10 इन्भर्स 60/80 या गुड के मिस्टेक गरेछु मैले यहाँनिर कति आउँछ अरे 36 माइनस अरू क्यालकुलेसन गर्दै गर है 36.87 होइन 36.87 डिभाइड बाई 2 18.435 नभए यहाँ 36 लिदिउँ सजिलो हुन्छ18.43 प्लस 90 यो कति आउँछ अरे अर्को थिटा P2 कति आउँछ यो टाउ म्याक्स कति 80 आउँछ होला होइन टाउ म्याक्स कति आयो होइन यसरी यो गर होइन क्वेसन नम्बर अर्को यो सी नम्बरमा हेर त सी नम्बरमा गर्ने प्रोसेस नि त्यही हो किनभने ठुलो भयो है यसमा यसो क्वेसन नम्बर सीमा पनि गर्ने प्रोसेस त्यही हो यहाँनिर तिमीहरूले बुझ्नुपर्ने के हो त भन्दा सिग्मा एक्स र सिग्मा वाई दुइटै नेगेटिभ छ होइन माइनस 100 छ माइनस 50 छ टाउ एक्सवाई पनि के छ नेगेटिभ छ होइन अनि यो थिटा पनि के छ थिटा 60 पनि नेगेटिभ छ त्यो कुराहरू भ्यालु पुट गर एन्सर निकाल्न सकिहाल्छौ है ल डुडाङ डुडुङ हुन लाग्छ लाइन जान नि सक्छ है यो गर्न सक्छौ नि होइन क्वेसन नम्बर सी एकदमै डुडाङ डुडुङ भयो के गरौँ आजलाई यति गर्नुपर्छ कि है यो क्वेसन नम्बर यो 11 हेर त तिमीहरूलाई होमवर्क भयो है यो स्क्रिनसट गर्दा बाबु कसैले यो सिग्मा थिटा र टाउ थिटाको चाहिँ रेसियो चाहिँ कति एङ्गलमा चाहिँ मेक्सिमम मिनिमम आउँछ भनेर छ होइन त्यो चाहिँ तिमीहरूले गर गरिहाल्छु होइन एन्सर चाहिँ निकाल कति आउँछ त्यो भन्न खोजेको कस्तो भने जुन हामीले यो सिग्मा एक्स पनि दिएको छ सिग्मा वाई पनि दिएको छ होइन यसमा हामीलाई के भनेको छ भने कति एङ्गलमा चाहिँ रेसियो अफ नर्मल स्ट्रेस टु दि सियर स्ट्रेस मिनिमम भनेको छ नि डी सिग्मा थिटा डिभाइड बाई टाउ थिटा कस्तो जेरो भन्ने हो नि हो त होइन कस्तो भयो भने डी सिग्मा थिटा डिभाइड बाई टाउ थिटा होइन यो रेसियो चाहिँ डी थिटा इक्वल्स टु जेरो त्यो भ्यालु पुट गर होइन डिराइभ गर्दै गर्दै जाऊ जहाँसम्म पुगिन्छ त्यसपछि सिग्मा एक्स र सिग्मा वाईको भ्यालु पुट गर होइन यति बेला मिनिमम हुन्छ यो फर्मुला युज गरेर त्यहाँबाट थिटाको भ्यालु निकाल मैले पनि गरिहालिन्छु म गरौँला तिमीहरूले पनि गर होइन कतिमा चाहिँ मिनिमम आउँछ त्यो चाहिँ निकाल्नु पऱ्यो मैले लेखिया छ हजुर सर है यो यो युजमा गएर तिमीहरूले चाहिँ त्यो डेरिभेसन गर्न सकिहाल्छौ सिम्पल कुरा भयो त्यसलाई चाहिँ एन्सर निकाल होइन यो चाहिँ तिमीहरूलाई होमवर्क हो
अनि यसपछि यसको ल ठिकै छ, अहिले ठिकै छ के भन्नेलाई कन्टिन्यू गरौँ. यहाँनिर अर्को यो अस्ति हामीले उतापट्टि गरे जस्तै एउटा यो मोर सर्कल भन्ने छ होइन, मोर सर्कललाई कसरी सल्भ गर्ने भन्ने छ है. यसको चाहिँ थ्योरिटिकल पार्ट म भन्छु, तिमीहरूले चाहिँ अगाडि हामीले युनिट टूमा गरे जस्तै यसमा नि गर्न सकिहाल्छ होइन. मोर सर्कलवाला स्लाइड देखिया छ? हजुर सर. ल अब यसमा के छ भने यहाँनिर दुई तिनवटा केसहरू छ होइन. मोर सर्कल फर स्ट्रेस एन्ड स्ट्रेन भन्ने छ. सुरुमा चाहिँ लाइक स्ट्रेस भनेको छ है. लाइक स्ट्रेस भनेको चाहिँ आइदर सिग्मा एक्स र सिग्मा वाई पोजिटिभ अर नेगेटिभ के, जस्तो यहाँ यो दुइटै टेन्साइल छ नि हेर त, सिग्मा एक्स पनि टेन्साइल छ, सिग्मा वाई पनि टेन्साइल छ. हामीले दुइटा कन्डिसन गर्न सक्छौँ. एउटा चाहिँ बायोएक्सियल लोडिङको भयो भन्न खोजेको, सिग्मा एक्स पनि दिएको छ, सिग्मा वाई पनि दिएको छ भने एउटा कन्डिसन भयो. यो कुरा नै हामीले गरिसकेका छौँ पहिला. अर्को भनेको टाउ एक्सवाई दिएको कन्डिसनमा कसरी सल्भ गर्ने भन्ने भयो है. जस्तो कि यहाँनिर हेर्दा यो यो फिगर छ, यो फिगरलाई तिमीहरूले पछि सर स्टेबलाइज गर्दै जाउँला, मैले त्यो एनिमेसन चाहिँ गरेको छैन होइन. हामीले यहाँनिर निकाल्नु पर्ने के छ, सिग्मा थिटा र टाउ थिटा निकाल्नु पर्ने छ. लाइक स्ट्रेस भन्ने बित्तिकै सिग्मा एक्स र सिग्मा वाई दुइटै पोजिटिभ हुन्छ. अब यहाँनिर चाहिँ सिग्मा एक्स सधैँ मेक्सिमम हुन्छ भन्ने छैन है, मेक्सिमम सिग्मा वाई पनि बढी हुनसक्छ. यो सिग्मा एक्स 20 दिएर सिग्मा वाई 60 दिएको छ भने केही फरक परेन, कसरी पुट गर्ने भन्ने. जुन भ्यालु बढी छ त्यसलाई चाहिँ सिग्मा एक्स सम्झौँ, जुन भ्यालु कम छ त्यसलाई सिग्मा वाई सम्झिँदा नि हुन्छ. अब यसमा हामीले के गर्छौँ त भन्दा एउटा सुइटेबल स्केल चुज गर्छौँ, त्यो कुरा थाहा छ रहेछ. एक्स एक्सिसतिर चाहिँ हामीले स्ट्रेस प्लट गर्छौँ, वाइ एक्सिसतिर चाहिँ यहाँनिर हामीले सियर स्ट्रेस चाहिँ प्लट गर्ने हो. खासमा अहिले सियर स्ट्रेस छैन, त्यो केही पनि गर्न परेन. सियर स्ट्रेस छैन भन्दैमा, टाउ एक्सवाई छैन भन्दैमा टाउ थिटा नआउने त होइन, टेन्जेन्सियल स्ट्रेस त आउँछ नै. भनेपछि सुरुमा हामीले यहाँनिर एउटा स्केल चुज गरिसकेपछि सिग्मा एक्स र सिग्मा एक्स कसको भ्यालु बढी छ. अहिले मैले यहाँ के एजम्सन गरेको छु भने सिग्मा एक्स बढी छ भन्ने एजम्सन गरेको छु. यहाँदेखि ओदेखि एलसम्म, सुरुमा ओदेखि एलको डिस्टेन्स चाहिँ हामीले सिग्मा एक्स लिन्छौँ, अनि ओदेखि एमसम्म चाहिँ सिग्मा वाई लिन्छ. कसको म्युट गरौँ त है, सिग्मा एक्स भनेको चाहिँ ओदेखि एलसम्म, अनि सिग्मा वाई भनेको ओदेखि एमसम्म लिन्छ. भनेपछि एम भन्ने पोइन्ट पनि आयो, एल भन्ने पोइन्ट पनि आयो. अब यसलाई बाइसेक गर्ने र एन भन्ने पोइन्ट सेन्टर पोइन्ट पत्ता लगाउने, कुनै पनि लेन्थ थाहा छ भने हामीले बाइसेक गर्ने त कम्पासले लिन सक्छौँ. यताबाट माथि निकाट्ने, तल निकाट्ने, अनि त्यसलाई जोडिदियो भने यो सेन्टर लाइन आइहाल्छ. भनेपछि यो ओएन र के अरे एन एमएन र एनएल भनेको के हो त, रेडियस अफ सर्कल भयो. भनेपछि यो सेन्टर एनमा बस्ने अनि सर्कल ड्र गर्ने है. यसरी हामी के गर्छौँ त, बाइसेक्ट एमएल एट एन एन्ड टेकिङ एन एज सेन्टर, ड्र सर्कल विथ रेडियस एमएन एन्ड एनएल भयो, यसको चाहिँ सर्कल ड्र गर्ने. यो सर्कल ड्र गरिसकेपछि अब हामीले के गर्ने त, हामीलाई यो थिटा त दिएको छ, यो के छ हेर त, एन्टी क्लकवाइज डिरेक्सनमा छ, क्लकवाइज डिरेक्सनमा छैन नि, क्लकवाइज भएको भयो यहाँबाट तल जाने, एन्टी क्लक छ भने एन्टी क्लकै जाने. यो थिटा दिएको छ भने हामीले निकाल्नु पर्ने त टु थिटाको टर्ममा हो नि, हामीले सम्झिराख्नु पऱ्यो टु थिटाको टर्ममा के गर्ने त भन्दा एउटा ओरिएन्टेसनमा जाने है. यहाँबाट टु थिटाको टर्ममा हामी जान्छौँ, भनेपछि यो एन्टी क्लकवाइज डिरेक्सनमा छ, भनेपछि यो टु थिटाको टर्ममा गइसकेपछि यहाँनिर जहाँनिर यो पोइन्ट आउँछ नि, यो टु थिटाको टर्ममा त एउटा लाइन त आउँछ, त्यो लाइन यसरी प्रोजेक्सन गर्दै जाने हो भने जहाँनिर यो सर्कलको त्यो सर्कुलेसनलाई टच गर्छ त्यो पोइन्ट नै के हो त, पी पोइन्ट हो. अब हामीले यसलाई भर्टिकल्ली डाउनवर्ड ड्रप गर, पिक्यु ड्रप गर्ने, त्यो ड्रप गरिसकेपछिको यो ओक्यु भनेको के हो, हाम्रो सिग्मा थिटा हो. त्यो भर्टिकल जुन प्रोजेक्सन थियो पिक्यु भनेको के हो त, टाउ थिटा हो. यसरी हामीले सिग्मा थिटा र टाउ थिटा डिटर्माइन गर्न सक्छौँ. बुझिन्छ कुरा यो? है अब यसमा यो हो कि होइन त नि भन्ने म्याथमेटिकल्ली प्रुभ गरौँ. म्याथमेटिकल्ली प्रुभ गर्दाखेरि यो ओएम भनेको सिग्मा एक्स हो, सिग्मा वाई हो, सरी ओएन भने ओएल भनेको सिग्मा एक्स हो. भनेपछि यो यो एमएन भनेको के हुन्छ, एमएल भनेको के हुन्छ, सिग्मा एक्स माइनस सिग्मा वाई हुन्छ, टोटल डायमिटर अफ सर्कल होइन. त्यसो भने हाफ कति हुन्छ त भन्दा यो रेडियस भनेको यो सिग्मा एक्स माइनस सिग्मा वाई बाई टू हुन्छ, यो पार्ट यति पार्ट. भनेपछि अब यहाँदेखि यहाँसम्मको पार्ट कति हुन्छ लेन्थ भन्दा, सिग्मा वाई प्लस सिग्मा एक्स माइनस सिग्मा वाई बाई टू गर्ने हो हामीले. अब यसमा हामी के गर्छौँ त भन्दा, यो भइहाल्यो विषय गइसक्यो, मैले प्रुफ गर्दाखेरि यहाँनिर हेर त ओएन भने कति हुन्छ भन्दा, ओएन भनेको सिग्मा वाई प्लस यो रेडियस हो, रेडियस त कति छ, सिग्मा एक्स माइनस सिग्मा वाई टू हो. किन भन्दा यो डायमिटर भनेको सिग्मा एक्स माइनस सिग्मा वाई थियो. भनेपछि यहाँ के आउँदो रहेछ त भन्दा, यो यो डिस्टेन्स ओएन भनेको सिग्मा एक्स प्लस सिग्मा वाई बाई टू हुँदो रहेछ. सिमिलरली अर्को के हुन्छ त भन्दा, एनपी एनपी भनेको यो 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 लेन्थ, यो पनि के हो त, एनपी पनि के हो त, रेडियस अफ सर्कल हो. त्यो रेडियस कति हो त, सिग्मा एक्स माइनस सिग्मा वाई टू हो. त्यसो हो भने अब हामीले यो हामीले यो सिग्मा थिटा भने कति हुन्छ भन्दा, सिग्मा थिटा भनेको ओएन प्लस
एनक्यू हुन्छ कि हुँदैन? सिग्मा थिटा भनेको ओएन प्लस एनक्यू हो कि भन त? बुझिन्छ होइन? त्यो भनेको कति भयो त भन्दा एनपी, हामीलाई यो रेडियस हो थाहा छ, हामीले निकाल्न सक्छौँ त्यसो भने. अनि एनक्यू भनेको के हो त? एनपी कस टु थिटा हो. त्यसो भने पिक्यू भनेको कति हो त? पिक्यू भनेको के हो? यसको यो एनपीको साइन थिटा हो. भनेपछि यो पिक्यू भनेको एनपी साइन थिटा, त्यो भनेको सिग्मा एक्स माइनस सिग्मा टू साइन टू थिटा. भनेपछि अगाडि फर्मुलामा जाऊ त, हामीले फर्मुलामा यो भने भ्यालु के हो त भन्दा सिग्मा एक्स माइनस सिग्मा बाई टू साइन टू थिटा माइनस टाउ एक्स वाई कस टू थिटा. टाउ एक्स त छैन, भनेपछि यो भ्यालु केसँग बराबर थियो त भन्दा टाउ थिटासँग बराबर थियो. भनेपछि अघि हामीले त्यही भन्यौँ, यो पिक्यू हाइट भनेको टाउ थिटा हो भनेको थियौँ. माथि चाहिँ हामीले मोर सर्कलबाट भनेपछि म्याथमेटिकल्ली त्यही भ्यालु आउँदैछ भन्न खोजेको. यो प्रुफ गरेको के हो त भन्दा म्याथमेटिकल्ली पनि हामीले जे फर्मुला छ त्यही फर्मुला आउँछ है. माथि भनेको हामीले डिस्क्राइब गरेको प्रोसेस ठिक छ भन्न खोजेको मात्रै हो. सिमिलरली पिओक्यू, ओक्यू भनेको सिग्मा थिटा हो कि होइन चेक गरौँ होइन, पछि त्यसलाई लेखौँला. ओपी ओक्यू भनेको ओएन, ओएन प्लस एनक्यू. ओएन भनेको त सिग्मा एक्स प्लस सिग्मा टू सधैँ छ, यो एनक्यू भनेको एनपी कस टू थिटा हो. भनेपछि यो भ्यालु भनेको के हो त? यो पनि के हो त? सिग्मा थिटासँग बराबर हुन्छ. त्यसैले यो के भयो त भन्दा हामीले जुन मोर सर्कलमा डिराइभ गरेको प्रोसेस छ त्यो भ्यालु हामीले यसरी निकाल्न सक्छौँ. अब तिमीहरूले के गर्नु पर्यो त भन्दा त्यहाँ होमवर्कमा कुनै एउटा क्वेसन ल्याऊ, अथवा क्वेसन लिने भन्दा पनि कुनै एउटा न्युमेरिकल भ्यालु यहाँ सिग्मा एक्स सिग्मा वाई मान, आफै थिटा कुनै एङ्गल मान, अनि यसरी चाहिँ म्याथमेटिकल्ली पनि अथवा हामीले जुन अगाडि चाहिँ म्याथमेटिकल्ली चाहिँ डिजाइन के अरे भ्यालु निकाल, एउटा टर्ममा चाहिँ म्याथमेटिकल्ली भ्यालु निकाल फर्मुला राखेर, अर्को चाहिँ हामीलाई ग्राफिकल्ली पनि प्लट गर, त्यो दुइटै भ्यालु के आउँछ? बराबर आउँछ. त्यसलाई प्रुभ गरिदेऊ, त्यो कुरा त गर्न सकिहाल्छौ. त्यो कुरा तिमीहरूलाई होमवर्क नै भयो है. यसरी हामीले यो गर्न सक्छौँ. अब यसमा थिटा टाउम्याक्स पनि हामीले अप्टेन गर्न सक्छौँ भनेको छ. थिटा एस चाहिँ टु थिटा एस भनेको 90, यहाँ किन छ होरिजन्टल छ यो होइन, भन्न खोजेको चाहिँ यहाँनिर हामीले म्याक्सिमम् सेरिसको भ्यालु त्यति चाहिँ गरेर राख्न पर्दैन, तर पनि हामीले के गर्न सक्छौँ त भन्दा सेरिस भनेको यो सेयर स्ट्रेस अहिले केसँग बराबर हुन्छ त भन्दा रेडियस अफ जुन सर्कल छ त्योसँग नै के हुन्छ? बराबर हुन्छ. भन्न खोजेको यहाँदेखि यो जुन रेडियस लिए पनि के हुन्छ? बराबर हुन्छ. अब यो खास यो टोटल यो हाइट भनेको के हो त? भर्टिकल हाइट भनेको चाहिँ यो यो वाई एक्सिस भनेको चाहिँ सियर स्ट्रेस वाई एक्सिस हो. त्यसैले यहाँदेखि यहाँसम्मको भर्टिकल हाइट यो भनेको के हो त? टाउ म्याक्स हो. त्यो टाउ म्याक्स भनेको के हो त? रेडियस हो. भन्न खोजेको त्यो टु थिटा एस, टु थिटा एस चाहिँ कति आउँछ त भन्दा हामीले यसमा चाहिँ निकाल्न सक्छौँ. भन्न खोजेको के हो त भन्दा यो 90 डिग्रीसँग के हुन्छ? बराबर हुन्छ. भन्न खोजेको ल त्यसपछि यदि चाहिँ लाइक स्ट्रेस होइन अनलाइक स्ट्रेस आयो नखोजेको, जस्तै सिग्मा एक्स चाहिँ पोजिटिभ थियो, सिग्मा वाई नेगेटिभ आयो भनेको पोजिटिभ भ्यालु चाहिँ यो डिरेक्सनमा एक्स एक्सिसमा लिने, नेगेटिभ भ्यालु चाहिँ वाई एक्सिसमा लिने होइन कि टुवर्ड्स नेगेटिभ एक्सिस लिने है, सम्झिने. यो भनेको स्ट्रेसको एक्सिस हो. भर्टिकल भनेको सियर स्ट्रेसको एक्सिस हो. ओरिजिन भनेको यो नर्मल स्ट्रेसको एक्सिस हो. भनेपछि सिग्मा एक्स चाहिँ यतातिर लिने, जस्तो ओएल लिने, त्यस्तै यो सिग्मा वाई चाहिँ ओ एम लिने. अब ओएम लिइसकेपछि यो एम र एलको सेन्टर लाइन पत्ता लगाउने एन आउँछ. अब यहाँ एमएन र एनएल भनेको रेडियस अफ सर्कल भइहाल्यो. सर्कल ड्र गरेर अरू प्रोसेस सबै त्यही हो. जस्ट यहाँ के प्रोसेस चाहिँ जान्नु पऱ्यो भने नेगेटिभ भ्यालु, यदि नेगेटिभ भ्यालु सिग्मा वाई नेगेटिभ अथवा सिग्मा एक्स पनि नेगेटिभ हुनसक्छ है. सिग्मा एक्स नेगेटिभ छ भने यो डिरेक्सनमा ओएमको ठाउँमा यहाँ सिग्मा एक्स हुने भयो, यतातिर के हुन्थ्यो? सिग्मा वाई हुन्छ. यहाँनिर के झुकिनु भएन भने सधैँ सिग्मा एक्स टेन्सल हुन्छ भन्ने होइन. सिग्मा एक्स चाहिँ कम्प्रेसिभ, सिग्मा वाई टेन्सन थियो भने ओएल चाहिँ सिग्मा वाई हुन्थ्यो, ओएम चाहिँ सिग्मा एक्स हुन्थ्यो. त्यसपछि हामीले गर्ने प्रोसेस के हो त? ओएम के अरे एमएल आउँछ, एमएलको सेन्टर लाइन निकाल्ने एन आउँछ, अनि त्यसपछि हामीले सर्कल ड्र गर्ने. अनि प्रोसेस चाहिँ यो थिटा छ भने टु थिटा एस चाहिँ टु थिटा चाहिँ एन्टिक्लक जाने, अनि त्यसपछि यहाँनिर जहाँ टच गर्छ त्यो भइहाल्यो. अनि भर्टिकल एक्सिसदेखि यो डिस्टेन्स भनेको चाहिँ सिग्मा थिटा हो, अनि यो भर्टिकल ड्रप जुन गर्छौँ पिक्यू त्यो त टाउ थिटा हो. कुरा बुझियो यो? यसमा केही छ? बोलानन्द हेलो. बुझेछु सर. बोलाउनु बोलाउँ है, अब बुझे छैन भने सोधौँ. बुझेको छ भने बुझेको छ भनौँ होइन, त्यस्तो लागेर त भएन.
त्यसपछि एउटा जेनरल स्ट्रेस कन्डिसन भनेको छ. भन्न खोजेको के हो त भने यसमा हामीलाई तलपट्टिको यो अर्को फिगर देखिया छ, यो स्लाइड सी केस, केस सीमा मोर सर्कल कन्स्ट्रक्सन फर जनरल स्ट्रेस कन्डिसन भनेको फिगर देखिया छ आयो होइन. त्यो अहिलेसम्म हामीले गरेको के हो त हामीले यो पढ्दा हुन्छ है, भन्न खोजेको यो गर्दाखेरि के हुन्छ, यहाँ टाउ एक्स वाई पनि छ, सिग्मा एक्स पनि छ, सिग्मा वाई पनि छ. अगाडि टाउ एक्स वाई थिएन, त्यो नहुँदा कसरी गर्ने भन्ने थियो. अब यसमा जनरली सोध्ने कन्डिसन यही हो. त्यसमा अब हामीले कसरी ड्र गर्ने भन्ने छ होइन. अब यसमा सुरुमा हामीले के गर्छौँ त भन्दा अहिलेको प्रोसेस चाहिँ यतापट्टिको फिगर जुन छ नि हामीले सिग्मा एक्स बढी नै मानेका छौँ, टेन्साइल नै छ, यो टाउ एक्स वाई पनि पोजिटिभ छ, क्लकवाइज छ. एक्स एक्सिसमा हेर्ने हो भने क्लकवाइज छ, वाई एक्सिसमा हेर्ने हो भने अथवा एक्सको पर्पेन्डिकुलर हेर्ने हो भने वाईतिर चाहिँ नेगेटिभ छ, एन्टी क्लकवाइज छ होइन. एक्स वाईको पर्पेन्डिकुलर होरिजन्टल एक्सिस हेर्ने हो भने क्लकवाइज छ है. खासमा मैले तिमीहरूलाई भनेको थिएँ भर्टिकल एक्सिस होरिजन्टल दुईतिरबाट हेर्न पनि जान्नुपर्छ है. सुरुमा यसमा हामीले के गर्ने त एउटा सुइटेबल स्केल चाहिँ चुज गर्ने, त्यो भइहाल्यो होइन. त्यसपछि ओएल र ओएम प्लट गर्ने. ओएल भनेको चाहिँ सिग्मा एक्स, यहाँ त ओएल चाहिँ प्लट गर्छौँ सुरुमा हामीले. त्यसपछि हामीले ओएम प्लट गर्छौँ भनेको एम र एल आइसक्यो. अब यहाँ चाहिँ एम र एल आइसकेपछि हामीले यहाँनिर मिड पोइन्ट ड्र गर्ने होइन है. यसमा चाहिँ टाउ एक्स वाई छ भने मिड पोइन्ट गर्ने होइन कहिले पनि. यदि टाउ एक्स वाई थिएन भने मिड पोइन्ट ड्र गर्ने हो. टाउ एक्स वाई छ भने हामीले त्यसको लागि अलिकति यहाँनिर एउटा चाहिँ भाषा सम्झिनुपर्छ. जस्तो एम पनि आयो, एल पनि आयो. एम भनेको सिग्मा एक्सको, सिग्मा एक्सलाई हेर्ने, अनि एल भनेको सिग्मा एक्स, अनि एम भनेको सिग्मा वाई छ. अब सुरुमा हामीले एलबाट तल जाने कि एमबाट माथि प्लट गर्ने, अथवा यो एस पोइन्ट माथि लिने कि टी पोइन्ट तल लिने भन्ने कुरा कसरी थाहा पाउने त भन्दा त्यसको ओरिएन्टेसन हेर्ने. सिग्मा एक्स यहाँनिर त एट एल ड्र पर्पेन्डिकुलर ओएक्स भनेको छ होइन. ओएक्स लाइन भनेको प्लट टाउ एक्स वाई इक्वल टु इट्स म्याग्निट्युड एन्ड डाउनवर्ड डिरेक्सन बिकज टाउ एक्स वाई एक्टिङ अप विथ रेस्पेक्ट टु प्लेन अक्रोस दि सिग्मा एक्स इज एक्टिङ एन्ड टेन्डिङ द रोटेड टेन्डिङ टु रोटेट इट इन एन्टी क्लकवाइज डिरेक्सन एकर्डिङ टु द साइन कन्भेन्सन इज नेगेटिभ भन्यो. भन्न खोजेको के हो त भने मैले तिमीहरूलाई सुरुदेखि भन्दै आएको थिएँ यो होरिजन्टल डिरेक्सन हेऱ्यो भने सिग्मा एक्सको सिग्मा वाईको पर्पेन्डिकुलर हुन्छ. सिग्मा एक्सको यो त टाउ एक्सको त के हो त पर्पेन्डिकुलर डिरेक्सनमा हेर्ने हो नि. अब सिग्मा एक्समा हेर्ने हो यो टाउ एक्स यो टाउ एक्स हेर त कुन ओरिएन्टेसनमा छ यो कतातिर छ भन त सर फेरि भन्नु त बुझ्दैन. सिग्मा एक्सको जस्तो यो ओएल भन्ने लाइन जुन छ नि ओएल भन्ने लाइन हामीले सिग्मा एक्सको लागि लिइरहेछौँ कि सिग्मा वाईको लागि लिइरहेछौँ. सिग्मा एक्स, सिग्मा एक्स भनेपछि अब वाई वाई डिरेक्सन भनेको कसको हो भन त. वाई डिरेक्सन भनेको नर्मल स्ट्रेस हो कि सियर स्ट्रेस हो. सियर, सियर स्ट्रेस हो भनेपछि हामीले नर्मल डिरेक्सनतिर भन्नु खोजेको पर्पेन्डिकुलर डिरेक्सनमा हेर्नु परेको परेन. ओएल भनेको चाहिँ नर्मल डिरेक्सन हो एक्स एक्सिस, वाई डिरेक्सन भनेको चाहिँ तिम्रो सियर स्ट्रेस हो भनेपछि अब यो ओएलबाट अथवा एल पोइन्टबाट हामी माथि जाने कि तल जाने भनेको हामीले के हो त पर्पेन्डिकुलर डिरेक्सन हेर्न पऱ्यो नि. कुरा बुझिन्छ, पर्पेन्डिकुलर डिरेक्सनतिर जान पऱ्यो नि. हजुर सर. भनेपछि यहाँ पनि के हेर्नु पऱ्यो, सियर स्ट्रेस पर्पेन्डिकुलरमै छ नि. भनेपछि हामीले यो माथिको यो एडी लाइनको हेर्नु भएन क्या. सिग्मा एक्ससँग जुन पर्पेन्डिकुलर सियर स्ट्रेस छ त्यसलाई हेर्ने भनेको यो टाउ एक्स वाई हो. वाई एक्स वाई डिरेक्सनको हेर्नु पऱ्यो नि त भनेपछि टाउ एक्स वाई चाहिँ. भनेपछि यो टाउ एक्स वाई र यो टाउ एक्स वाई चाहिँ क्लकवाइजमा छ कि एन्टी क्लकवाइज छ भन त. एन्टी क्लक, एन्टी क्लक छ भने पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ. नेगेटिभ, नेगेटिभ. नेगेटिभ माथि प्लट गर्ने कि तल प्लट गर्ने? तल, तल प्लट गर्नु. किनकि यो त पोजिटिभ आयो नेगेटिभ आयो भनेपछि यहाँबाट चाहिँ कति डिस्टेन्स जाने त भन्दा यो टाउ एक्सको भ्यालु जति म्याग्निच्युड छ त्यति नै यहाँबाट ओ यो एलबाट पर्पेन्डिकुलर जाने एउटा पोइन्ट यहाँनिर आउँछ. सर्कल आइसकेको छैन है अहिले, एउटा पोइन्ट यहाँनिर आयो, टी भन्ने पोइन्ट आयो. ठिक छ, यो कुरा बुझ्नु भयो. एलटी भनेको टाउ एक्सको म्याग्निच्युड हो. ठिक छ होइन यहाँसम्म. सिम्पली यो सिग्मा एक्समा हेर त, सिग्मा एक्सको लागि त पर्पेन्डिकुलर डिरेक्सन हेर्नु पऱ्यो नि, सिग्मा वाईमा त पर्पेन्डिकुलर हेर्नु पऱ्यो नि त. भने यो भनेको सिग्मा वाई भनेको एम भन्ने पोइन्ट, एम भन्ने पोइन्टमा माथि प्लट गर्ने कि तल प्लट गर्ने भन्दा पोजिटिभ चाहिँ टाउ एक्स वाई छ भने माथि प्लट गर्नु पऱ्यो, नेगेटिभ छ तल प्लट गर्नु पऱ्यो, पोजिटिभ भनेको त क्लकवाइज हुनु पर्ला. भनेपछि सिग्मा वाईको पर्पेन्डिकुलर डिरेक्सन भने कुन हो, होरिजन्टल एक्सिस हो कि होइन. यो टाउ एक्स वाई हेर्नु पऱ्यो परेन,
एडी प्लेन र बीसी प्लेन हेर्न पर्यो परेन भन त ल भनेपछि यो यो टावर छ यो टावर छ क्लक छ कि एन्टी क्लक छ भन त क्लक वाइज छ भनेपछि कहाँ कहाँ प्लट गर्नु पर्यो यो माथि प्लट गर्नु पर्यो बुझिन्छ यो एस एमएस भनेको चाहिँ एस पोइन्ट आयो कि आएन यति भएपछि ल अब यो एमएस र यो एमएसको चाहिँ एस पोइन्ट र एलटीको टी पोइन्टलाई जोडिदेऊ अब यसपछि जोडिदिने एसटी एसटी लाइनलाई जोड्ने त्यो लाइनलाई जोड्दाखेरि एक्स एक्समा जहाँनिर इन्टरसेक्ट गर्छ नि त्यो पोइन्ट भनेको एन नम्बर एन पोइन्ट हो भनेको त्यो सेन्टर हो भनेपछि एसटी लाइनलाई हामीले जोड्यौँ भनेपछि यो चाहिँ के भयो त सेन्टर लाइन भयो भनेपछि अब हामीले के गर्छौँ त भन्दा यो एसटी भनेको के अरे एसएन भनेको नि रेडियस हो एनटी भनेको नि रेडियस हो भनेपछि एनटी अथवा चाहिँ एसएनएस चाहिँ रेडियस लिएर सर्कल ड्र गर हो यो सर्कल ड्र गरिसकेपछि त्यसले जहाँनिर यो इन्टरसेक्ट गर्छ नि यु र भी भनेको के हो त यो यु भनेको मिनिमम प्रिन्सिपल स्ट्रेस हो भी भनेको म्याक्सिमम प्रिन्सिपल स्ट्रेस हो त्यो भनेको के हो त भन्दा है त्यसपछि हामीले थिग्मा थिटा र एन थिटा निकाल्न पर्ने छ नि सर्कल ड्र गरिसक्यो अब यो एङ्गल टु थिटा छ नि टु थिटा त के छ एन्टिक्लोवाइज डिरेक्सनमा छ भनेपछि यो कुन लाइनबाट जाने भन्दा अघि हामीले लाइन चाहिँ एक्सएक्सीबाट गएको थियौँ टु थिटा सम्झिराखौँ है अहिले हामीले कुन लाइन हो त भन्दा हाम्रो कटिङ प्लेनको लाइन हो नि यो एसटी लाइनबाट जानु पऱ्यो कि एसटी लाइनबाट एन्टिक्लक छ यो त एन्टिक्लक छ नि एन्टिक्लक टु थिटा जाऊ अनि त्यसलाई प्रोजेक्सन गरिदेऊ जहाँनिर इन्ट्रेस्ट गर्छ त्यो भनेको के हो त त्यो पोइन्ट भनेको पी पोइन्ट हो त्यसको होरिजेन्टल प्रोजेक्सन भनेको भर्टिकल्ली एउटा लाइन ड्र गरेर क्यू आउँछ अब ओक्यू भनेको सिग्मा थिटा हो पिक्यू भनेको टाउ थिटा हो सम्झिनु पऱ्यो के भने एसटी लाइन जोडिसकेपछि हामीले एन सेन्टर आउँछ त्यो सेन्टर आइसकेपछि सर्कल ड्र गर अनि त्यो एसटी लाइनसँग है यो यो लाइनबाट एन्टिक्लोकाइज डिरेक्सन एनटीबाट के गर्ने एन्टिक्लोकाइज टू थिटा जाऊ त्यो टु थिटा भनेको कति हो त भन्दा यो एन्टिक्लक थियो त्यही भएर टु इन्टु थिटा गरेको हामीले त्यो कुरा चाहिँ सम्झिनु पऱ्यो अनि अब यो भनेको होरिजन्टल भनेको सिग्मा थिटा भनेको चाहिँ के अरे कटिङ प्लेनमा चाहिँ म्याक्सिमम सेरी नर्मल स्ट्रेस आयो अनि यो भर्टिकल भनेको टाउ थिटा हो यसलाई हामीले न्युमेरिकल्ली पनि प्रुभ गर्न सकिन्छ है त्यो कुराहरू चाहिँ यसरी गर्न सकिन्छ यसलाई प्रुफ चाहिँ यसो हेर तिमीहरूले होइन यो प्रुफ चाहिँ खासै गाह्रो छैन यहाँनिर चाहिँ अब अर्को तिमीहरूलाई कन्फ्युजन चाहिँ के हुनसक्छ भने यही क्वेसनमा सपोज मैले यहाँनिर डुप्लिकेट स्लाइड भयो होइन अब यहाँनिर यो यो क्वेसन छ नि है यो देखिया छ अहिले मैले गरेको देखिया छ यो फिगर बोल आए आउँदैछ होइन हजुर सर आयो अहिले ल यस्तो खालको थियो भयो फाइनल्ली आयो त सबै भयो भ्यायो हेर त अच्छा सर आयो होइन अब यहाँ हेर त यो ओएम र ओएल त ड्र गरिसक्यौँ अब यो टी पोइन्ट र एस पोइन्ट पत्ता लगाउने प्रोसेसमा के गर्ने त भन्दा यदि त्यस्तो खालको थियो भने होइन त्यो अब यो सिग्मा एक्स एक्स एक्समा हेर त एक्ससँग एक्सको पर्पेन्डिकुलर यो क्लक वाइज छ कि एन्टी क्लक वाइज छ क्लक वाइज छ भनेपछि यो कहाँ जानु पऱ्यो माथि जानु पऱ्यो नि यो पोइन्ट यो पोइन्ट माथि जानु पऱ्यो कि भन्न खोजेको यो टी पोइन्ट चाहिँ माथि जानु पऱ्यो हामी यहाँ माथि जानु पऱ्यो कि त्यस्तै यो वाई एक्सिसको पर्पेन्डिकुलर भयो त क्लक छ कि एन्टी क्लक छ त्यो एस भन्ने पोइन्ट कता जानु पऱ्यो माथि कि तल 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 हुनु पऱ्यो यसरी यहाँ आउने भयो है भन्छ यो कटिङ प्लेन कस्तो हुने भयो त भन्दा यो टी पोइन्ट यसरी हुने भयो क्या अब यो यो एस पोइन्ट मैले बनाएको देखिरह
एसटी लाइनसम्म ड्र गरेको देखियो आयो होइन भन्न खोजेको यहाँनिर के थियो त भन्दा यो टी पोइन्ट किन माथि भयो त भन्दा हामी त सिग्मा एक्सको पर्पेन्डिकुलर जान्यो सिग्मा एक्सको पर्पेन्डिकुलर के छ यो टाउको एक्स हेर त यो टाउको एक्स डाउनवर्ड यो अपवर्ड छ भने क्लकवाइज छ पोजिटिभ माथि जानु पर्यो त्यसै यो के छ एन्टी क्लकवाइज छ नि यो टाउको सिग्मा वाईको पर्पेन्डिकुलर भनेको यो एडी प्लेन र बिसी प्लेन यो त एन्टी क्लक छ माइनस हुने भयो तल जानु पर्यो यो दुइटा लाइनलाई जोड्ने अनि एन भन्ने एउटा सेन्टर आयो त्यो सेन्टर आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दा यहाँनिर यो यो एसएन लिए पनि भयो होइन अथवा एनएस लिए पनि भयो एनटी लिए पनि भयो एउटा सर्कल ड्र गर्यो अब हामीले यो प्लेन हो नि एसएनटी प्लेनसँग एसएनटी प्लेनसँग हाम्रो टाउ थिटा के छ त यहाँनिर एनटी क्लकवाइज छ भनेपछि यो एङ्गल कसरी यो पी भन्ने पोइन्ट यता आउने भयो कि अब यतातिर आउने भयो यो पी पोइन्ट कति एङ्गलमा आउने भयो त भन्दा यो एङ्गल सरी यो एङ्गल चाहिँ कति हुने भयो त भन्दा अलिकति त्यो फिगर त्यस्तो देखियो होला होइन यो एङ्गल सरी यो एङ्गल के हो त भन्दा टु थिटा हुने भयो भनेपछि अब यो पोइन्ट कता आउने भयो हाम्रो भन्दा यो पोइन्ट चाहिँ यसरी यही लाइनमा ल्याइदिउँ सजिलो होला होइन यो पोइन्ट मैले टु थिटा यसरी आएँ यो भनेको के हो त पोइन्ट पी हुने भयो कि यो पोइन्ट पी हुने भयो अनि यो एङ्गल टु थिटा भयो भनेपछि हामीले यो बिटा मानेको के हो त यहाँनिर फखाइ यो बिटा भनेको के हो त कटिङ प्लेनदेखि होरिजेन्टल एक्सिसँगको एङ्गल हो भनेपछि यहाँ पनि के हुने भयो त भन्दा यो बिटा भनेको कटिङ प्लेन भनेको अब यो सरी कटिङ प्लेनदेखि यो एङ्गल चाहिँ हामीले यो एङ्गल चाहिँ बिटा हुने भयो कटिङ प्लेनदेखि होरिजन्टलसँग एङ्गलले बिटा हुने भयो भनेपछि अब यहाँनिर के हुन्छ टाउ सिग्मा थिटा पनि यसरी निकाल्न सक्छ हामीले पी पोइन्ट पनि आयो अनि यो भर्टिकल भनेको अब यहाँनिर हाम्रो हेलो हेलो सर को बहुत दिखवा से क्या वो क्लास ही सके ज्यादा हम सुन त्यही रहेछ आजलाई छुट्टी भएर जाऊ यसले भन्यौँ सबले हस् प्रताप हुन्छ